निक्षेपमा पनि 0.5 देखि 1% को ब्याज घट्या हो होइन। जस्तो अब फिक्स्ड डिपोजिटमा कुरा गर्दाखेरि 11% सरदरमा फिक्स्ड डिपोजिट रेट थियो, अहिले 10.5% दिइरहेका छौँ। बचतमा 8% थियो हाइएस्ट रेट, अहिले 7% भएको छ होइन। सबैको त्यही हिसाबले 0.5 देखि 1% घट्या हो निक्षेपमा। त्यही हिसाबले कर्जामा पनि 0.5 देखि 1% घटेको छ। जस्तो हाम्रो केसमा कुरा गर्नुपर्दाखेरि हाम्रो बेस रेट गत चैत मसान्तमा चाहिँ 12.36 थियो, अहिले हाम्रो बेस रेट झरेर 11.84 आएको छ। त्यो हिसाबले कर्जामा पनि हाम्रो जुन 0.52 को डिफ्रेन्स आएको छ घटेको छ बेस रेटमा। त्यो हिसाबले हाम्रो कर्जामा प्रायः प्रायः सबैमा चाहिँ जहाँ अलिकति हाई रिस्क छ त्यसमा चाहिँ नगर्नु स्वाभाविक हो, तर नर्मल कर्जाहरूमा लो रिस्क भएको अथवा मिडियम रिस्क भएको कर्जाहरूमा सबैमा चाहिँ हामीले त्यो बेस रेट अनुसार चाहिँ हामीले रेटहरू घटाइसकेका छौँ। त्यसले गर्दाखेरि त्यो घट्दै नघटेको भन्ने होइन। इन्डस्ट्रीमा अहिले लोन सबैले चाहिँ अब हामीले तपाईँले सिम्पल हेर्नुहोस्, हिजोको डेटमा हामीले अटो लोनहरू अथवा चाहिँ होम लोनहरू अफर गर्दाखेरि चाहिँ बेस रेट प्लस प्रिमियम गरेर गर्थ्यौँ भने आज हामीले अटो लोनहरू चाहिँ दसैँ तिहारको बेलामा हामीले अटो लोन बेस रेटमै पनि अफर गरेर विज्ञापनै निकालेर हामीले दिइरहेका छौँ, अरू ब्याङ्कले पनि गरिरहेका छन् होइन। त्यसले गर्दाखेरि रेट नघटेको भन्ने होइन, अटो लोन मात्रै होइन अरू लोनहरूमा पनि हामीले चाहिँ रेटहरू घटाएर अफर गरिराखेका छौँ। त्यो सबै इन्डस्ट्रीमा लागु हुन्छ। जब जब हामीसँग फन्ड हुन्छ त्यो फन्डलाई चाहिँ आइडल राख्नुको सट्ट त रेट घटाएर दिइहाल्छ। त्यस कारणले गर्दाखेरि यता 7% ब्याज तिरेर फन्ड चाहिँ आइडल राख्नुको सट्ट बरु ब्याज दर घटाएर त्यसलाई चाहिँ लगानी गर्नुमै सबै ब्याङ्कको भलो पनि हुन्छ होइन। त्यही अनुसार चाहिँ व्यवसाय गर्ने मान्छेहरूले पनि त्यसको फाइदा पनि पाउँछन्। त्यो हिसाबले रेट घटेकै छ, त्यो नघटेको भन्ने छैन। जो जसको अलिकति हाई रिस्क रेन्जमा छ अथवा चाहिँ अलिकति के अरे फाइनेन्सियल डिसिप्लिन नभएको अकाउन्टहरू छ त्यो अकाउन्टहरूमा ब्याङ्कले चाहिँ नघटाउनु नघट्नु त्यो स्वाभाविक हो, तर त्यस्तो अकाउन्टहरू एकदम कम हुन्छ।